सदा चाहिँ आज पनि हामी यो हाम्रो वृक्षारोपण आइसकेको छ। विशेष गरी आज हाम्रो सयपत्री फुल रोप्ने कार्य छ। अर्को चुनाव तिम्रै माता होस्, तिम्रै माता होस्, गैती बेल छ केही माख्या नलागोस्, पूर्वै धरान ढुङ्गा जैन बनाउनौ नि जस्तो मन, तिमीमै छ हाम्रो आदि पराण। युवाहरू गाउँमा छैनन्, धेरै जस्तो परदेशमै छन् होइन, विदेश गएका छन्। तरै पनि विदेशबाट हेरेर अब म कतिवटा कुराहरू देखाइरहँदाखेरि यो अभियान राम्रो छ भनेर केही केही सहयोगहरू पनि आउन थालेको छ आजको निमित्त। ल, आज बिहानैदेखि हाम्रो यो पार्कमा आइसकेका छौँ हामी। दिदीहरूले ठुलो अरुण खोला पनि तर्न सकेका छैन है, अहिले निकै ठुलो खोला छ, यो खतरा खोला आँदै हुनुहुन्छ, स्वाटै नाल्यो। अर्को दिदीले स्वाट पुर अछि हार्नै सक्नु भएन उहाँहरूले। आज मिया साहबले मार्नुहुन्छ, अब भर्खर काममा आएको छ, गीत गाएर बसेपछि त होइन, त्यही काम गर्दै। ओके ल, अब मेयर साहबकै बारेमा गाउँछ है। ओके ल ल, उहाँलाई नै डेडिकेटेड गर्नुस् न। ल ल, अर्को चुनाव जितेरै आउनु है, जितेरै आउनु है, झोलने त साही डालाउनु है, पूर्वै धरान है, ढुङ्गा जैन बनाउनु नि जस्तो मन, तिमीमै छ हाम्रो पुरै पराण, तिमीमै छ हाम्रो आदि पराण। आवाजै छैन हौ, यस्तै छ, उठेरै गाउनुपर्छ है। साबुन बेसार फ्याक्टरी बनायो, फ्याक्टरी बनायो, यो धरानलाई विकास गरी विश्वमै चिनायो, पूर्वै धरान ढुङ्गा जैन बनाउनु नि जस्तो मन, तिमीमै छ हाम्रो पुरै पराण, तिमीमै छ हाम्रो पुरै पराण। बाटो निर्माण खोरसानी फुलायो, खोरसानी फुलायो, देश विदेशको पर्यटक भुलायो, पूर्वै धरान ढुङ्गा जैन बनाउनु नि जस्तो मन, तिमीमै छ हाम्रो पुरै पराण, तिमीमै छ हाम्रो पुरै पराण। जिसमिसेमा वन पहाका पुग्छौ रे, जिसमिसेमा वन पहाका पुग्छौ रे, वन पहाका पुग्छौ रे, घरमा आई भोक भोकै सुत्छौ रे, पूर्वै धरान ढुङ्गा जैन बनाउनु नि जस्तो मन, तिमीमै छ हाम्रो पुरै पराण, तिमीमै छ हाम्रो पुरै पराण। पाए तान्दा भिरबाट खस्यौरे, भिरबाट खस्यौरे, चोट लाग्दा नि काम गर्दै बस्यौरे, पूर्वै धरान ढुङ्गा जैन बनाउनु नि जस्तो मन, तिमीमै छ हाम्रो पुरै पराण, तिमीमै छ हाम्रो पुरै पराण।
बाटो वान वे आइडिया दम भयो, आइडिया दम भयो, दुर्घटना धेरै नै कम भयो, पूर्वै धराना ढुङ्गा जैन बनाउनौ नि जस्तो मन, तिमीमै छ हाम्रो पुरै पराना, तिमीमै छ हाम्रो पुरै पराना, आराधरण सुन्नीमा पारुहाङ, सुन्नीमा पारुहाङ, इतिहासमै लेखायौ तिमीले नाम पूर्वै धराना, ढुङ्गा जैन बनाउनौ नि जस्तो मन, तिमीमै छ हाम्रो पुरै पराना, तिमीमै छ हाम्रो पुरै पराना, बाला बच्चा अपिस धाएर ढुङ्गा बोक्छौ खोलीमा आएर, पूर्वै धराना ढुङ्गा जैन बनाउनौ नि जस्तो मन, तिमीमै छ हाम्रो पुरै पराना, तिमीमै छ हाम्रो पुरै पराना। अन्तिममा अब एउटा शब्द फेरि जाँदा जाँदै होइन, हजुर, तपाईँको गीत पक्कै पनि दर्शकहरूले सुनेर अत्यन्तै रमाइलो गर्दै हुनुहुन्छ होइन, वास्तवमा भइरहेको यो गीतले गीत होइन, यो गीतको शब्दमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को चुनाव तिम्रै माता होस्, तिम्रै माता होस्, गैती बेल्चा केहीमा ख्या नलागोस्, पूर्वै धराना ढुङ्गा जैन बनाउनौ नि जस्तो मन, तिमीमै छ हाम्रो आदि पराना, तिमीमै छ हाम्रो पुरै पराना। धेरै धेरै धन्यवाद, अत्यन्तै सुन्दर मिठो गीत उहाँले सुनाइसक्नु भएको छ। हाम्रो दिदीहरू सयपत्री रोप्दै पनि तपाईँ त कहाँबाट पो आउनु भएको? हजुर, म धरान एकबाट। धरान एक? हजुर हजुर। ए हे, ल, उहाँ चाहिँ धरान एकबाट हुनुहुँदो रहेछ। हो त, हेर्नुहोस् त, कला कला यस्तो छ उहाँसँग, अनि हो त यस्तो कला, हामी काम पनि गर्छौँ, हाम्रो कला पनि यहाँ प्रस्तुत गर्नेछौँ। ल, धन्यवाद, लुकाउनु हुँदैन, ल। हेर्न साथीहरू, हाम्रो यो ठाउँमा चाहिँ अहिले हामी यसरी बिरुवा रोपिरहेका छौँ, बिरुवा भन्नाले पनि आज स्पेसल सयपत्रीको फुल हामी रोपिरहेका छौँ यहाँ। सयपत्री फुल तिहारको लागि अत्यन्तै इम्पोर्टेन्ट भएको हुनाले, आवश्यक परेको हुनाले, हामीले हाम्रो चिजको आफैले उत्पादन गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी धमाधम हाम्रो काम गरिरहेका छौँ। के हो यसै गरी हाम्रो आज यहाँ सुदर्शनजी पनि हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। नमस्कार हजुर, बिहानदेखि तपाईँ पनि काममा व्यस्त हुनुहुन्छ आज? एकदम सर, गरिँदैछ, पऱ्यो, पसिनै पसिना भइसकेको छ। यो त एउटा फुर्सदको टाइम हो, छुट्टीको टाइममा पनि तपाईँ यतिका खट्नुहुन्छ होइन, कस्तो महसुस हुन्छ तपाईँलाई यसरी काम गर्दा? रमाइलो भइरहेछ। अब अहिले हामीले चाहिँ यो सयपत्री फुल आफै रोपेर होइन आत्मनिर्भर हुनुपर्छ भन्ने कुरो, अब हाम्रो चाहिँ अब चाड नजिकिरहेछ, त्यसमा चाहिँ सबै विदेशी फुल ल्याएर होइन त्यो आयातित फुल ल्याएर चाहिँ हामी परनिर्भर भएको अवस्था छ। यो चाहिँ गरेर आफै चाहिँ हामी समृद्ध बनिनुपर्छ, हाम्रो चाहिँ यहीँ आफ्नै पसिनाले भिजाएर आफै उमारेर आफ्नै तरिकाले गर्नुपर्छ भन्ने कुरो हो सर। होइन, श्रम गरौँ सबै मिली, एकदम एकदम बनाऊ यो देश, होइन पसिना हो नि त। अहिले तपाईँले यो पसिना यहाँ आइरहेको छ, यो चाहिँ एउटा मेहनत, होइन, अरूले दिएको त
आ फलनाले दिएको त हो नि भनेर खर्च गरिन्छ अरे, तर जब आफैले कमाउनु थालिसकेपछि त्यसको मूल्याङ्कन गर्छ अरे भन्छ नि त, मूल्य हुन्छ अरे सम्मान, त्यसको चाहिँ नि एउटा जुन एउटा भोगाई हुन्छ हैन त्यो अत्यन्त एकदम सुखद रहन्छ। त्यही हो, त्यसको लागि हामी गरिरहेको छौँ। अब यो चाहिँ नि तिहारमा यथासम्भव सकेसम्म चाहिँ नि हामी यहाँकै आफ्नै चाहिँ उत्पादनलाई हामी प्रयोग गरेर होइन श्रम गरेर उत्पादन गरेर हामी मनाउने तयारीमा छ सर, तयारीमा हामी चाहिँ कसरत गरेर अवस्था हो, नन स्टप हाम्रो काम एकदम हामी लागिरहेछौँ, लागि पर्छौँ है। योभन्दा अझ चाहिँ भोलिको दिन पनि योभन्दा होइन बडो चाहिँ मनोबलको साथमा चाहिँ अगाडि गर्दैछौँ सर, त्यो तरिकाले हामी अगाडि बढिरहेका छौँ होइन। पछिल्लो समयमा धरानमा भइरहेको यो गतिविधिहरू भइरहेको छ, यहाँले पनि अलिकति सामाजिक सञ्जालमा प्रत्यक्ष पनि देख्नुहोला, यहाँलाई चाहिँ कस्तो लाग्छ अलिकति भनिदिनुहोस् न त्यसको बारेमा। सामाजिक सञ्जालमा चाहिँ यत्रो त्यत्रो आइरहेको कुराहरू छन् सबैलाई के अरे सरबिजी छ होइन। अब धरानमा पछिल्लोचोटि जुन भएको घटनाहरू राम्रो भइरहेको छैन एउटा होइन, तपाईँ हामी सबैजना आफ्नो के अरे सामाजिक सद्भाव कायम गरेर आफ्नो चाहिँ नि होइन हजुर हजुर क्षेत्र अधिकारमा रहेर काम गर्नुपर्छ, सबैजना मिलेर अगाडि बढ्न भन्न चाहन्छु म त। त्यही हो होइन, सबै मिलेर अगाडि जाँदाखेरि राम्रो एकदम राम्रो, तर एकले अर्कालाई घुसपेच, एकले अर्कासँग होइन त्यसो गऱ्यो भने त पक्कै पनि यो देश बनिँदैन नि त, बन्दैन होइन। देश बनिनका लागि त सबै एकजुट भएर अगाडि बढ्नु पर्ने हो, एकजुट भएर अगाडि बढ्नु पर्छ। तपाईँलाई मैले सम्मान गर्दा मलाई सम्मान गर्ने हो, त्यसरी मिलेर अगाडि बढ्नुपर्छ होइन। सबैको आफ्नो जिम्मेवारी चाहिँ होइन एउटा चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ भन्ने कुरा हो, त्यस्तो छ। सबै मिलेर अगाडि बढौँ होइन। तपाईँको विचारमा यो कतिको भइरहेको छ, विशेष गरी होइन हुन त राजनीतिक दलहरूको देखि अलिकति यसमा कुरो आउँछ, हुन त अलिकति यो विवाद साम्य पनि भइसकेको छ, फेरि यो अन्यथा नहोला होइन, बुझाइ यहाँको व्यक्तिगत बुझाइलाई मात्रै मैले छ। अहिले धरानको सिनेरियो हेर्दाखेरि तपाईँको चाहिँ नि छुट्टै खालको अभ्यास भइरहेको छ, हिजो विगतमा भएको अभ्यासमा छुट्टै अभ्यास भइरहेको छ हजुर हजुर। त्यस्तो गर्दाखेरि चाहिँ नि केही साथीहरूको असन्तुष्टि होला तर त्यसलाई अनखा लिनु हुँदैन होइन, मेरो अगाडि बढ्नुपर्छ। यस्तो हुन्छ क्या, तपाईँको मैले बुझाएको छ कति कुराहरू भनेको चाहिँ नि जानुपर्ने ठाउँ चाहिँ नि गन्तव्य एउटै भए पनि त्यसको चाहिँ फरक बाटाहरू हुन्छ नि होइन, तर पुग्न त गन्तव्य हो नि त, गन्तव्य त एउटै एउटै हो, चाहिँ लिनुपर्छ। अलिकति छुट्टै खालको अभ्यास भइरहेछ है, त्यति त्यति मात्रै हो होइन, त्यति नै हो। सबैको लक्ष्य एउटै हो, गन्तव्य हिँड्ने बाटो कसैको सिधा होला, कसैको घुमाउरो होला, कसैकोमा पहिरो होला होइन, हाम्रो उद्देश्य त गन्तव्य पुग्ने भन्ने हो नि त, डेस्टिनेसन त्यो हो होइन। अलिकति फरक ढङ्गले चाहिँ धरानको विकासमा प्र्याक्टिस भइरहेको छ, भनेपछि धरान आउनुलाई शङ्खसभा बढाऊ, सोलुखुम्बु बढाऊ, भोजपुरबाट आउँदाखेरि फाल्टा फाल्टै वही छ भन्नु खोज्नु भएको, त्यस्तो हो तपाईँको उहाँहरूको मन साइज है। हो फरक बाटो भए पनि गन्तव्य एउटै हो, गन्तव्य एउटै हो, तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। थोरै चाहिँ छुट्टै प्रकृति छुट्टै खालको चाहिँ होइन खालको चाहिँ अभ्यास भइरहेको अवस्था हो क्या, तर उद्देश्य भनेको त्यही विकास गर्ने, तपाईँ हामी समृद्ध हुने, हाम्रो समाज उन्नत गर्ने त हो, त्यही हो। तर अलिकति यो पछिल्लो समयमा चाहिँ दुई वर्ष अढाई वर्षमै चाहिँ धरानमा एउटा स्वतन्त्र आउनु र राजनीतिक दलका साथीहरूले त कति गरे भन्ने एउटा मूल्याङ्कन त हुन्छ नि त, त्यो पनि हो हजुर। मूल्याङ्कन भइरहेको छ सर, अब राजनीतिक दलले भन्दा पनि मूल्याङ्कन जनताले गर्ने, जनताले गर्ने हो, अब चाहिँ जनताको जनमतले चाहिँ दिने कुरा हो होइन हजुर हजुर। मूल्याङ्कन जनताले गर्ने हो, पार्टीले भन्दा पनि त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नु पर्यो है। हस् धेरै धेरै धन्यवाद, हुन्छ हजुर, धन्यवाद हजुर। ल भित्तैभरि अहिले चाहिँ भित्तैभरि छ पक्कै छ मान्छेहरू। ल असेन्द्र पसिन, ल केटाहरूले थाल्यो है, अब केटाहरूले थाल्यो है, या केटाहरूलाई फान्न चाहिँ पठाउनु पर्छ कि लाग्दैछ, एक हतियार छैन ए हो ए शङ्खसभाको केटाहरू हो, है शङ्खसभाको केटाहरू त काम गर्छ हेर, होइन सानैदेखि यो बाहिर निस्क्यो कि यिनीहरू धरानतिर आयो कि नत्र अन्त शङ्खसभाको त थोरै काम गर्छ, मोनी माथिकै हो नि त, मेरो नुम तपाईँ डेबिटारको हो ए, झन् काम खतरा गर्छ भनेको क्या, त्यही भएर नि मेरो त यतै हो, अँ अँ अँ
ए धरान आएको बेलामा भनेपछि आज शङ्ख सभाबाट पनि तपाईँहरू ए हिजो पनि आउनुभयो ए एक दुई दिन पसिन्जेल गर्ने हो अब यो चाहिँ अब बानी भयो कि माथि पनि म पनि फर्ममै काम गर्ने झाडकै गर्ने मान्छे हो ए रुद्राक्ष व्यवसाय हो ए तपाईँ रुद्राक्ष व्यवसाय ओहो अनि मेरो त काम यस्तै झाडी झोडी झन् त्यो त अब रुद्राक्ष यहीँ छ अलैँची दाना होइन अलैँची दाना अनि त्यस्तैमा काम गर्ने मान्छे आहा यो त केही होइन नि त्यसो त यस्तै हो भनौँ न यस्तै हो यस्तै हो ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई हामी बिहानदेखि बेलुकासम्म खर्च माथि पनि हो त अल्छी मान्छ के ल ल ल यस भन्सारले लु लु मेसिन अब चाहिँ छिटो चल्यो है अब चाहिँ मेसिन छिटो चल्यो ल अब म एकछिन यता पर लागेँ यता माथिको भित्ता ए पठाउनु न यसो ठेलेर हेडिङ अब यतापट्टि आएँ म यहाँको ग्रुपहरू के गर्दैछ आया दमादम फाटफुटमा हो ल ठिक छ मेरो स्टिक लुज भयो कि क्या साला धेरै धेरै हालिदिन्छ जुन धरानमा श्रम अभियानबाट थुप्रै कामहरू गरियो र तपाईँहरूकोतिर पनि गरिँदैछ श्रमदान माङ्सेबुङतिर पनि हजुर माङ्सेबुङमा निरन्तर छ हजुर हाम्रो संयोजक शङ्कर युङ भाइलाई यो धरानको यो के खोला भन्छ यो सर्दो सर्दो खोलादेखि पनि यति बेला माङ्सेबुङका सबैजना श्रमदाताहरूलाई सम्झिन चाहन्छु होइन हिजस्ति म घर गएको बेला बोजू बित्नु भएको थियो म त्यति बेला श्रममा जानु पाइनँ त्यही पनि श्रम अभियान माङ्सेबुङमा निरन्तर छ हजुर शनिबार शनिबार निरन्तर चलिरहेछ तपाईँहरूले चाहिँ कसरी सुरुवात गर्नुभयो त्यहाँ चाहिँ मेरो साम्पाङजीले गरेरै देखेरै सिको गर्नुभएको हो कि कसरी सुरु गर्नुभयो यो श्रम दान चाहिँ अब विशेष चाहिँ उहाँलाई नै जान्छ योभन्दा अगाडि गाउँठाउँमा हामी एक आपसमा अब कहिलेकाहीँ कुनै नाली बनाउने लगायतका विभिन्न सामाजिक कामहरूमा चाहिँ जोडिन्थ्यौँ त्यो पनि एउटा श्रम चाहिँ हो थियो तर सिस्टम थिएन अहिले चाहिँ के भयो भने अब प्रत्येक शनिबार भनेपछि शनिबार हराइसक्यो शनिबारको सट्टा श्रमबार भन्न थालियो होइन बार चेन्ज भइसक्यो बार नै चेन्ज भइसक्यो शनिबार होइन अब श्रमबार फेरि धरानमा मात्रै होइन नेपालका विभिन्न ठाउँहरूमा त्यसो हुनाले अहिले चाहिँ सिस्टमेटिक हिसाबले हामीले शनिबारलाई चाहिँ श्रमदान या श्रमबार नै बनाएका छौँ माथि पनि हजुर हजुर र त्यहाँ के काम गर्नुहुन्छ तपाईँहरूले श्रमबाट श्रमबाट हामीले चाहिँ जस्तै अहिले चाहिँ बिग्रिएको रोडहरू छन् होइन यातायातलाई आउजाउ गर्न अत्यन्त समस्या हुन्छ त्यसो हुनाले त्यसको निम्ति भनेर सडकहरू बनाउने काम भइरहेको छ धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा गएर त्यहाँ सरसफाइ गर्ने केही बाटोहरू बनाउने काम पनि भइरहेको छ त्यस्तै गरेर हिजस्ति भर्खरै चाहिँ हामीले यो जाकरान्डा सिरिजको फुल भन्छ त्यसलाई हामीले चाहिँ कच्ची बाटो थियो पहिला त्यहाँ चाहिँ पछिल्लो समय पिच भइसकेपछि त्यसको छेउछेउमा हामीले थुप्रै बिरुवा यहाँ रोपेका छौँ सिरिजको हजुर फुल्ने सिरिजको फुल हुन्छ नि रातो हरियो खालको फुल्ने सिरिजको फुलहरू र वृक्षारोपण अभियानमा चाहिँ विशेष गरी धरानबाट सिकेर नै हो हामीले धेरै लगाएका छौँ त्यो पनि भर्खरै सम्भवतः अब पछाडि त्यसको रिजल्ट पनि राम्रै आउला भनेपछि माङ्सेबुङको युवाहरू होइन आफ्नो गाउँ बनाउनको लागि पर्नु भएको छ ठाउँ बनाउनको लागि युवाहरू एकजुट भएर अगाडि बढिरहनु भएको छ हजुर सबैजना युवाहरू सक्रिय छन् तर भएको जति अब धेरै चाहिँ फेरि कस्तो छन् भने अब युवाहरू गाउँमा छैनन् धेरै जसो परदेशमै छन् होइन विदेश गएका छन् तरै पनि विदेशबाट हेरेर अब म कतिवटा कुराहरू देखाइरहँदाखेरि यो अभियान राम्रो छ भनेर केही केही सहयोगहरू पनि आउन थालेको छ खाजाको निमित्त हजुर थोर थोर बहुत सहयोगहरू हाम्रो खोटाङदेखि केही साथीहरूले अस्ति पठाइसक्नुभयो विभिन्न ठाउँदेखि चाहिँ आफूले सकेको हजुर
जति छ चाइनालाई जित्नु पर्छ क्या चाइनालाई आफूले सकेको सहयोग चाहिँ आउन थाले छ आफूले सकेको सहयोग चाहिँ उहाँहरूले गरिरहनु भएको छ र गर्नु पनि पर्यो नि त होइन किनभने तपाईँहरू बिना स्वार्थ होइन के अरे काम गरिरहनु भएको छ आफ्नो ठाउँ विकासका लागि गाउँ विकासका लागि अब तपाईँहरूले त्यहाँ दिनभरि काम गरिरहनुहुन्छ त्यतिखेर भोक लाग्छ तिर्खा लाग्छ होइन केही संरचना बनाउनु पर्यो भने आर्थिक जुटाउनु पर्यो त्यो पनि अब नगरपालिका गाउँ आफ्नो वडामा जाउँ प्रोसेसहरू थुप्रै हुन्छन् होइन केही सहयोगदाताहरूले सहयोग गरेर बनाइदिनु भने उहाँको पितृहरूको नाममा आमा बुवाहरू केहीको नाममा उहाँले बनाइदिनु भयो भने होइन केही संरचना उहाँलाई थकाइ माने ठाउँ हुन्छ भनेपछि धेरै राम्रो काम हजुर अब यो श्रमदान भन्ने कामै यो शब्द नै आफै आफैमा काफी छ होइन र यसलाई व्यवहारमा उतारेपछि यो चाहिँ एकदमै राम्रो भएको छ यो हप्तामा एक दिन चाहिँ आफ्नो देशको लागि छुटाउने भन्ने हो छ दिन पेटको लागि एक दिन देशको लागि देशको लागि भन्ने हो त्यसो हुँदाखेरि हामीले त्यो बेफजुल समय चाहिँ बिताउनुभन्दा एक दिन चाहिँ आफूले सकेको श्रम गरेर चाहिँ केही परिवर्तन आउँछ भने त्यो एक दिनलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ अब यो श्रमदान चाहिँ एकदमै अर्थपूर्ण छ हजुर म चाहिँ त्यसरी लिन्छु र माङ्सेबुङमा अस्ति भर्खरै पनि मेयर साहब जानुभयो होइन सुरुको बेला हामी धार्मिक स्थलमा गयौँ माङ्सेबुङ हाम्रो त्यो मन्दिर हजुर हजुरमा गयौँ होइन त्यतिखेर पनि अब त्यहाँ गइसके पछाडि होइन मेयर साहब पनि साह्रो खुसी हुनुभयो साह्रो मनपर्ने उहाँलाई पनि साह्रो राम्रो ठाउँ होइन छ तपाईँहरूको यातायातको सुविधा चाहिँ अलिकति उभो कि होइन तर पनि ठाउँ चाहिँ साह्रै राम्रो छ तपाईँहरूको धार्मिक स्थल तर त्यहाँ के अरे भनौँ न त्यहाँ धार्मिक स्थलमा कुन कुन ठाउँबाट आउनुहुन्छ त तपाईँहरूको त्यो ठाउँमा चाहिँ पर्यटनहरू त्यहाँनिर चाहिँ कस्तो रह्यो भने अब माङ्सेबुङमा एकदमै धेरै धार्मिक तथा पर्यटक स्थलहरू चाहिँ छन् अब तलतिर भनेको त्यो लारुम्बा क्षेत्र पर्छ होइन जहाँ किराँत धर्मावलम्बीहरूको अत्यन्तै ठुलो बसोबास रहेको ठाउँ त्यहाँभन्दा मासतिर गयो भने तपाईँको माङमालुङ छ तपाईँ त आउनु पनि भएको थियो त्यहाँभन्दा परतिर गयो भने गजरमुखी छ त्यहाँदेखि परतिर गयो भने हस्टे छ लगायत धेरै धार्मिक तथा पर्यटकीय स्थलहरू चाहिँ माङ्सेबुङमा रहेकै हो त्यसो हुँदाखेरि अब त्यहाँ चाहिँ जुन तपाईँ आउनुभयो तलतिर त्यहाँ चाहिँ अब किराँत धर्मावलम्बीहरू अत्यन्तै धेरै त्यहाँनिर आउने गर्छन् विभिन्न ठाउँबाट घुम्नका लागि त्यहाँ चाहिँ भनौँ न सेवा गर्नका लागि होइन गुरुजीलाई भेट्नका लागि आउनुहुन्छ हामी नजिकै भएर पनि त्यहाँ अब एक हिसाबले त्यति धेरै त्यहाँभित्रको त्यति धेरै कुरा चाहिँ मलाई पनि थाहा छैन तरै पनि हामीले हेरिरहँदाखेरि त्यो एउटा धार्मिक तथा पर्यटक स्थल हो किराँत धर्मावलम्बीहरूको पवित्र स्थल त्यसो हुँदाखेरि धेरै ठाउँदेखि मान्छे चाहिँ आउनुहुन्छ धेरै ठाउँदेखि आउनुहुन्छ र अब त्यो क्षेत्रमा होइन तपाईँहरूको धार्मिक स्थलहरू थुप्रै छन् र प्रचार प्रसार चाहिँ अब तपाईँ एउटा सञ्चार कम्युनिटी हुन्छ कसरी गरिरहनु भएको छ र पछाडि के गर्ने योजना छ तपाईँहरूको त्यहाँ त थुप्रै ठाउँहरू छ सम्भावना धेरै देखिन्छ तर पनि अलिकति बाटोघाटोको चाहिँ अलिक असुविधा हो कि भन्ने देखियो त्यो चाहिँ कस्तो भने हामीले पर्यटन प्रवर्धनको निमित्त भनेर मेरै व्यक्तिगत पहलमा पनि थुप्रै कामहरू को लागि योजनाहरू पहिले माग पनि गरेको हो आदरणीय हाम्रो सम्माननीय माननीय हाम्रो पर्यटन मन्त्री सुदान किराँतजी हुनुहुन्थ्यो पर्यटन मन्त्रालयमै उहाँलाई भेटेर केही कुराहरू पनि राखिएको हो र व्यक्तिगत तर्फबाट आफूले सकेको जति चाहिँ अब यस्तै हो कहिलेकाहीँ हामीले कैद गर्ने कुनै राम्रो दृश्यहरूलाई होइन ती दृश्यहरू चाहिँ सामाजिक सञ्जालमा लाउने यो ठाउँ चाहिँ यस्तो छ भनेर देखाइदिने त्यही तरिकाले हो त्योभन्दा अरू उपाय पनि छैन होइन र आफ्नो ठाउँको पर्यटन प्रवर्धनको निमित्त गरेको या बनाइएको कुनै पनि दृश्यहरू भिडियोहरूलाई चाहिँ यहाँदेखि पनि के भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत त्यसलाई चाहिँ सङ्कोच नमाने मात्र एउटा अम्ला हो क्या ट्याक्कै सेयर होइन तर अब हामी सेयर गर्न हिचकिचाउँछौँ कतिपय राम्रो कुराहरू चाहिँ हामीले सक्दो अर्काको अर्काको राम्रो कुरा चाहिँ हामीले सेयर गर्न सक्यौँ भने त्यो बढेर जाने हो भ्युअर्स बढेर जाने हो होइन तर अब फलनाले खिचेको भिडियो फलनाले खिचेको भिडियो के सेयर गरिदिने त्यो मानसिकता बोक्यो भने चाहिँ हामीले चाहिँ डिजिटल माध्यमबाट कुनै पनि ठाउँलाई प्रमोट गर्न अलिक गाह्रो हुन्छ त्यसो हुँदाखेरि बनाउने भनेको भिडियो मार्फत नै दिने सन्देश चाहिँ हो